Ashford Gauma, bro. Ashford Makoto, Malata Kino, Kino, Kere, Pokhara Bato, so Mamsi, Sanzama, a gounce, a Turkey when he sounded a gounce. Mother the Gauma goes to like, you know, so Yatawa, Teng Tengra, Tung Tung Gardiners, Ari, Yatawa to Ayama Tonasa, see the Nindra Lara, Sindra Lara, Kyoko Bato, only to Tommy. Chappy, okay? Yeah, I could admit Chappie. Until since we reached any since we to town center, ma. The sense not to work with Anu Batalani. The British, I know. Since we Makoko, oh, Mother Donga Pareba Amara, London Mato Kale Kali Doti Doti Nil Dixay. Excuse me. Can you move your trolley? I want to go through. Ane yam. Amro ma'am jali bujhnu bhayo chha ni kyo. When I went to the London Sainsbury, all no offense ma'am, but no white people. All African Thali people. I'm going to go to the house. I'm going to go to the house.
किनेको भने अनि हाम्रो नेपाली पनि निकै हुनुहुँदो रहेछ एसोसमा एकदमै खुसी लाग्यो तपाईँको चाहिँ एसोस कस्तो लाग्छ तपाईँलाई पनि त राम्रो लाग्दैछ अरू कस सबैलाई नराम्रो लाग्दो रहेछ तपाईँ एउटा एसोस मुख बनाउनुहुन्छ ओके एसोसमा मेरो धेरै धेरै शुभकामना नयाँ वर्षको धेरै धेरै शुभकामना 2070 मैले गोरालाई भनेको क्या हाम्रो त नेपाली न्यु इयर 2070 भनेको त छाले ओ सो नेपाल मस्ट बी भेरी भेरी मोडर्नाइज है डज द कार फ्लाइ ओभर द बिल्डिङ है डज सो दैट्स व्हाई देयर इज लॉट्स ऑफ स्पाइडरमैन इन द बिल्डिङ नो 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 इट्स नॉट लाइक दैट इट्स अ 2070 इन नेपालीज लाइक वी कॉल इट बीएस लाइक नॉट एडी सो ओके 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 त धेरै बक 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 नगर होला है मलाई पनि अलिकति कस्तो कस्तो भइरहेछ अघि भर्खरै गएको फेरि हजुर अनि के भन्ने अरू के अरे हाम्रो यो जुन अलिक गीतहरू छ नि यो नयाँ नयाँ गीतहरू आइरहेछ होइन हाम्रो अलिकति टिनेजरहरू भाइ बहिनीहरू दिदी दाई को हुनुहुन्छ के अरे नेपाली हाम्रो नेपाली संस्कृति अलिकति भुले जस्तो मलाई चाहिँ लागिरहेछ है किनकि जता जता हेर्छु त्यतै इङ्ग्लिस जता हेर्छु त्यतै कोरियन ओप्पा घरमा बिहान उठ्यो गर बहिनी आएर ओप्पा तेह्र बाउको ओप्पा के भन्ने अब अनि त्यही भएर लाइक म चाहिँ त्यही अब एउटा मेसेज पनि दिन चाहन्छु नेपाली संस्कृतिलाई अब किन बिर्सिने अब हाम्रो आफ्नो नेपाली हामी सबै नेपालबाटै आएको हामी अब नेपाललाई बिर्सिनु हुँदैन नेपालको संस्कृति बिर्सिनु हुँदैन होइन सो अनि इङ्ग्लिस गीतहरू इङ्ग्लिस गीत निकै बच्चकै आजकल आजकलका केटाकेटीहरू इङ्ग्लिस गीतमा मात्रै नाच्ने है इङ्ग्लिस गीतमा मात्रै के भन्ने उफ्रिने होइन अनि त्यसको ल कसरी नाच्छ म देखाइदिन्छु है इङ्ग्लिस गीतमा हेर्ने हो अलि अलि हे पुगेन है हेर्ने हो म्याम आर यु रेडी हुन्छ भने के लास्तो यत्रो गीत हुन्छ हल्लेछ गरेछ यत्रो गीत हुन्छ अनि गीत त हाम्रो हुन्छ नि रेली माई रेली माई रेली माई लाउरे दाईको रेली माई रेली माई यस्तो पो गीत हुन्छ मलाई त मन परेन अनि के अरे फेरि है कामबाट घर जान्छु है बाजे के भन्नु भा मैले सुनेन खालि चर्को बोल्नु न बाजे कि तो मिला सेवा के अरे हजुर घरबाट घरमा गएँ कामबाट है यसो घर जान्छु बहिनी दिदी ओके ल टाइम छैन रे बाल बाल स्पाइडरम्यान स्पाइडरम्यान अनि गन जान्छु है घर जान्छु के अरे यसो घरबाट हेर्छु यसो टिभीहरू भनेको त दिदी बहिनी मम्मी हेर्दा
क्योंकि सास भी कभी बहु थी नेपाली हिन्दी सिरियल पो हेर्छ के भएको भनेको छ पनि हिन्दी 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 नेपाली होला किनकि म चाहिँ एकदम नाच्दा एकदम मलाई रोह लाग्छ के कति क्लबमा नाच्ने कति उसमा नाच्ने आज चाहिँ एस्फोर्ड बासीको अगाडि नाच्दिनँ भनेर कस्तो लागिरहेछ कोरियन नाच हेर्ने हौ फेरि एकपल्ट हेर्ने हो ओके ओपन गन्डम स्टार थ्याङ्क यू भेरी मच अब सबैमा नाच्यो हिन्दीमा नाच्यो कोरियनमा नाच्यो इङ्ग्लिसमा नाच्यो म्याम डु यु लाइक अ डान्स डु यु वान्ट टु सी मोर यस यस ओके अब एउटा अन्तिम डान्स पनि हेरिदिनु त कोरियन हेऱ्यो हिन्दी हेऱ्यो होइन इङ्ग्लिस हेऱ्यो अब नेपाली हेर्ने हौ नेपाली हेर्ने कस्तो च्याप छिटो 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 नाचेर म गइहाल्छु है कस्तो ओके नाच्न मन लाग्यो तर हाम्रो एङ्कर दाइले आएर भाइ टाइम धेरै छैन प्लिज छिटो ल्याउ नि अलिक धेरै बोल्नु बाबु यति टाढो म पाउन स्ट्रिटबाट आएको छु एसफोर्ड आएको छु अनि 5 मिनट कमसेकम 10 मिनट दिने हुँदैन कति मजा आइरहेछ के हजुरहरूलाई बोर लागेको छ भन्नुहोस् एक दुई तिन तिनजना मात्रै ओके के अरे हजुर जानुभन्दा पहिला म सगरमाथा गोर्खा नेपालीस कम्युनिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो छोटो अवसर दिनु पाएको मात्रै पनि मलाई जानु मन छैन है के गर्ने अब जानु पऱ्यो है अरे अरे ए भाइ मेरो फोटो खिच्यायो क्या यो टाउट गरे नि राम्रो चुवाङ देख्छ अरे क्या राम्रो देख्छ अरे हजुर के अरे हाम्रो आज राजेश हमालजीको हाम्रो अतिथि मेन अतिथि हुनुहुँदो रहेछ कतै हाम्रो राजेश हमालजी होइन ध्रुव दत्त सबिना श्रेष्ठ सबैलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र अन्त्यमा अब राजेश हमालको एउटा डायलग भन्नु मन लाग्यो कसैलाई सुन्नु मन लाग्छ नै के हो सुन्नुहोस् है राजेश हमालको डायलग मलाई राम्ररी आउँदैन तर Ma, I will try my best. Are you guys ready? Yeah! Okay, it goes like this. Manche, huma manche. Okay.
भने मान्छे भनेको भाइ प्लिज ल किम क्वाइट प्लिज एक्चुअली एक्चुअली प्लिज भाइ प्लिज आई हेभ जस्ट 30 सेकेन्ड अन्त ए 10 सेकेन्ड रे ओके ओके आई विल बी क्विक ओके इट गोज लाइक दिस भाइ है मान्छे हुँ म मान्छे तर त जस्तो सुरको लागि स्पाइडरम्यान स्पाइडरम्यान नर्पिचासको लागि नर्सिम्हा तर त जस्तो रक्त बीजको लागि नरदेवी उग्र चण्डी र भद्रकालीको छोरा मान्छे स्पाइडरम्यान नेपाली स्पाइडरम्यान अब मैले त डायलग भनिहालेँ है अब असली यो डायलगको हकदार राज्य समलबाट तपाईँहरू कि डायलग सुन्न चाहनुहुन्छ म यहाँ बसेर उसलाई पठाइदिनु पऱ्यो फिल्ममा खेल्नको लागि त यसो के अरे म फिल्म खेल्न लागेको छु कि छैन मेरो अनुहार मेरो दाइ हाइट छैन हाइट छैन तर आई प्रमिस यु दाइ आई विल डु माई भेरी बेस्ट म गोर्खेको छोरा हो दाइ म भनेपछि गर्छु र म जे बोल्छु त्यो म फर्किँदैन म त्यो बोलेपछि बोले बोल्यो हो कि होइन Everybody, please welcome Rajesh Hamal. My yaar le duita dialogue sunai dinchu hai ta wale bhani halnu bhayo ma ekdam surprise pani bhayo mala thaha thaina wale mala bolaunu huncha bhanera ma tyatikai basira thie ya wale shankar ko satta spider man bhanidinu bhayo tara ma shankar ai bhanera euta dialogue bhanchu yaar ko samaksha sorry haina kehi chaina शत्रु संहारक दुष्ट विनाशक प्रलयंकर हो म तेरो लागि साक्षात मृत्यु शंकर हो म मैले अर्को एउटा फिल्म गरेको थिएँ खलनायक भन्ने एउटा चलचित्र गरेको थिएँ दुई तिन वर्ष अगाडि अनि त्यहाँ चाहिँ नारायण दाई भन्ने पात्रको भूमिका निर्वाह गरेको थिएँ मैले सज्जनको लागि नायक सज्जनको लागि नायक दुर्जनको लागि खलनायक दुश्मनको नाम राम नाम सत्य छ अन्यायमा न्याय दिन नारायण दाई आउँदैछ साथीहरूको लागि यो हात सलाम दुश्मनको लागि यो हात फलाम तर युकेमा चाहिँ आई थिङ्क साथीहरूको लागि यो हात फलाम दुश्मनको लागि यो सलाम किनकि आफ्नो साथीले आफ्नै कुरा काट्छ के गर्ने रिस उठ्छ साथीको लागि यो हात फलाम हजुर म नेपाली स्पाइडरम्यान जय नेपाल थ्याङ्क यू भेरी मच